त्यो छैन सर। भोइस अब अब सो अब चाहिँ आज चाहिँ हामीले यसको त्यो डाटाबेसको म्यानेजमेन्टमा अलिकति हामीले यो नगरेर अलिकति हेर्नु पर्यो यसको होइन। सो हामीले डाटाबेस चाहिँ चलाउँदाखेरि यो इन्टरेक्टिभ मोडमा चलाउँदाखेरि अथवा यसमा चलाउँदाखेरि सबभन्दा पहिला हामीले डाटाबेस सेलेक्ट गर्नु पर्यो भने हामीले यहाँ युज कमान्ड चलाउनु पर्छ। अहिले भर्खर मैले चलाए जस्तै यो युज कमान्ड युज डाटाबेस नेम र यसले के गर्छ त हामीलाई डाटाबेस चाहिँ सेलेक्ट गरिदिन्छ। जुन डाटाबेस जस्तै हामीले अहिले भर्खर मैले चलाएको थिएँ तिमीले हेरेको हेरेन होइन। यो अरू चाहिँ माइएसक्यूएल को इन्टरेक्टिभ छैन, नर्मल माइएसक्यूएल को यदि कमान्ड छ भने माइएसक्यूएल -u √-p गऱ्यो भने यसले युजर नेम पासवर्ड माग्छ लगइन गर्नको लागि। र त्यसपछि हामीले डाटाबेसको कुनै अर्को डाटाबेस चेन्ज गर्नु पर्यो भने युज क्लासिक मोडल बाई डिफल्ट एउटा चाहिँ कुनै न कुनै डाटाबेस लिएको हुन्छ होइन। हामीले चाहिँ सेटिङ गर्न मिल्छ डिफल्ट कुन डाटाबेस लिने होइन। डिफल्ट चाहिँ जुन युजरबाट लगइन हुन्छ त्यही युजरको स्किमा हुन्छ जेनरली। यदि हामीले चेन्ज गर्नु पर्यो भने हामी कुनै पनि बेला चेन्ज गर्न मिल्छ यो युज कमान्ड लेखेर है। र यदि हामीले डाटाबेस सेलेक्ट गर्नु पर्यो भने सेलेक्ट डाटाबेस भनेको छ यहाँ युज लेखे पनि हुन्छ सेलेक्ट लेखे पनि हुन्छ। यहाँ यस्तो कमान्ड छ सेलेक्ट डाटाबेस। यही त्यो डाटाबेस छैन भने एरर फाल्छ होइन, छ भने सेलेक्ट गरिदिन्छु। यो चाहिँ डाटाबेसमा लगइन गरिसकेपछि सेलेक्ट गर्ने कुरा हो होइन। लगइन भइसकेपछि पनि हामीले त्यो युज र त्यो सेलेक्ट भनेको कमान्डले हामी गर्न सक्छ सेलेक्ट डाटाबेस भन्ने है। यो एउटा अनि त्यही काम चाहिँ हामीले माइएसक्यूएल वर्कबेन्चमा गर्यो भने यहाँ डिफल्ट स्किमाको बेलामा हामी जे नाम दिन्छौँ दिएन भने जुन बाई डिफल्ट डाटाबेसको जुन सेटिङ छ त्यसैमा हुन्छ। यदि हामीले सेभ गर्दै डिफल्ट स्किमा हामीले सेभ गरिदियो भने लगइन गर्ने बेला चाहिँ यो चाहिँ जहिले पनि यहीबाट लगइन हुन्छ। न त लास्टमा लगइन जेबाट गरेको हुन्छ त्यसैमा देखाउँछ हैन भने हामी लगइन गर्ने बेला नै हामी स्किमा चुज गर्न मिल्छ यसरी। अथवा हामीले पछि चाहिँ once you log in you can select another database by using the use statement or use the set default schema feature provided by the MySQL bench भनेको यहाँ गएर राइट क्लिक गरेर यहाँ सेट डिफल्ट गरे पनि हुन्छ डबल क्लिक गरे पनि हुन्छ। र यो हामीले गर्दै आइरहेको चिज हो हैन। जस्तै मैले यहाँ यो स्किमामा काम गरिरहेको छु हैन। यसमा अब मलाई यहाँ डबल क्लिक गर्यो भने के हुन्छ यो चाहिँ सेट भयो हैन डिफल्ट हैन। अहिले अर्कैमा थियो नि त म हैन। यहाँ डबल क्लिक गर्यो भने यहाँ पनि सेट या यसलाई राइट क्लिक गरेर सेट डिफल्ट गर्न पनि मिल्छ है। कुरा बुझ्यो? त्यही कुराहरु भनिरहेको छु हैन। यसलाई यस्तो गरेर यस्तो गर्नु। यो चाहिँ हैन अब चाहिँ इन्टरेक्टिभ मोडमा युज गर्ने। इन्टरेक्टिभ मोडमा छ भने यहाँ चाहिँ हामीले युज लेख्ने है। सो यो एउटा जानिराख्नु पर्यो हैन हामीले माइएसक्यूएल चलाउनको लागि। अर्को चाहिँ हामीले म्यानेजिङ डेटाबेसमा अलिकति क्रिएटिङ डेटाबेस हैन। डेटाबेस कसरी क्रिएट गर्ने भने बिफोर डुइङ एनीथिङ with you need to create a database. Database is another data it store content. So database र schema भनेको MySQL मा synonyms हो हैन। So create database if not exist database name हैन कमान्ड छ यसको। For example create a classical mode database you can execute the create database statement as follows. यो यति लेख्यो भने एउटा स्किमा क्रिएट हुन्छ नयाँ है। सो यो कमान्ड चलाए पनि हुन्छ। अनि यो चाहिँ बाइ डिफल्ट चाहिँ यसमा अलिकति यो किन देखाइन्छ भने यसको यति बेला चाहिँ हामीले दुई चारवटा कुरा चाहिँ अब डाटाबेस यदि हामीले गरिसकेपछि हामीले लिस्टिङ गर्नु पर्यो भने हामीले सो डाटाबेस भन्ने कमान्ड छ। मैले भर्खर चलाएको थिएँ यहाँ इन्टरेक्टिभ मोडमा पनि चलाएको थिएँ हैन। यहाँ
यहाँ देखाउँछ सबै डाटाबेसको नामहरू। यो डाटाबेस भनेको यहाँ स्किमाहरू हो क्या, अलग अलग स्किमाहरू हैन। यो चाहिँ वर्क बेन्चबाट त जीवाई भएकोले हामीले क्लिकको भरमा हेर्छ र कमान्ड पनि अलिअलि जान्नुपर्छ। So as clear soon the output, we have three database in the MySQL database server. The information schema, MySQL are the default database that are available when install the MySQL. हामीले MySQL install गर्ने बेला यो इन्फर्मेसन स्कीमा र MySQL यो चाहिँ बाइ डिफल्ट र क्लासिक मोडल यो तीनटा कुरा चाहिँ अटोमेटिक चाहिँ त्यहाँ देखिन्छ के। कुनै पनि स्कीमा क्रिएट गरेको छैन भने पनि यति चाहिँ बाइ डिफल्ट आउँछ। त्यसपछि हामी आफै बनाउँछौँ। अब त्यो डाटाबेस बनाइसकेपछि हामीले डाटाबेस सेलेक्ट गर्नु पर्यो भने युज भनेको युज डाटाबेस नेम चाहिँ गर्ने भर्खर गरेको। रिमुभ गर्नु पर्यो भने डिलिट डाटाबेस भन्ने कमान्ड छ यहाँ हैन। डाटाबेस जैसे क्रिएट डेटाबेस इफ नट एक्जिस्ट, शो डेटाबेस, ड्रप डेटाबेस अनि यो चाहिँ यो कमान्डहरुले चाहिँ डाटाबेस क्रिएट गर्ने ड्रप गर्ने कमान्डहरु छ। फेरि ट्राई गरेर हेर्ने यिनीहरु है। त्यस्तै गरेर इन्जनको बारेमा चाहिँ हामीले अलिकति जान्नुपर्छ हैन। हामीले इन्जनको बारेमा नजानेर पनि अलिकति MySQL को कुन फ्यासिलिटी कहाँ काम गर्छ भन्ने कन्फ्युजन छ हैन। सो इन्जनको बारेमा अलिकति बुझौँ। So MySQL को जम्मा चाहिँ MySQL provide the various storage engine for tables as follows. टेबल बनाउनु भन्दा पहिला हामीले इन्जनको बारेमा जान्नु पर्यो। ISAM भनेको एउटा छ यो इन्जन InnoDB छ, मर्ज छ, मेमोरी छ, आर्काइभ छ, सिबी छ रे। यो सबैको आफ्नो आफ्नो काम छ। जस्तै ISAM भनेको स्टोरेज इन्जन। These tables are optimized for the compression and speed. These tables are also portable between platform and operating system. The size of this table can be up to 256 TB, which is the huge. In addition to this table can be compressed into the read-only table into safe space. At the startup, MySQL check this table for the corruption and even repair when in this case error. The MySQL tables are not transaction safe. यो चाहिँ MySQL भनेको इन्जन ठुलो ठुलो डाटाहरुको लागि हैन, रिड ओन्ली को लागि युज गरिन्छ वेयर हाउस बनाउनको लागि हैन। किनभने यसमा ट्रान्ज्याक्सन चाहिँ सेफ हुँदैन, ट्रान्ज्याक्सनको ग्यारेन्टी हुँदैन। एसिड प्रोपर्टी डेटाबेसको जुन एसिड प्रोपर्टी छ यो चाहिँ यसले राम्रोसँग फलो गर्दैन। तर यदि रिड ओन्ली मात्रै हो भने यो तर ठुलो ठुलो चाहिँ टेबलको साइज चाहिँ चाहिएको छ भने 256 TB को टेबल चाहिँ एउटै बनाउन मिल्छ। यसमा कुन कुन भर्सनले सपोर्ट गर्छ भने यहाँ भनिरहेछ। Before MySQL version 5.5 is the default storage engine. When you create table without specify the storage engine from the version 5.5, MySQL is InnoDB as the default. So अब 5.5 भन्दा पहिला चाहिँ हामीले कुनै टेबल क्रिएट गर्न गयो भने यो इन्जन युज हुन्थ्यो भने अब अहिले हामीले चलाइरहेकोमा यो यसमा चाहिँ कुनै पनि इन्जनको नाम दिएनौ भने हामीले टेबल क्रिएट गर्दाखेरि बाइ डिफल्ट InnoDB युज हुन्छ है। So InnoDB को के छ, InnoDB table fully support ACID compliant and transaction. The database को जुन ACID automatic concurrency independent र durability जुन चारवटा जुन फिचर छ यो फिचर चाहिँ यसले सपोर्ट गर्छ। They are also optimal for performance. InnoDB table support foreign key, commit, rollback, forward operation. The size of the InnoDB table is up to the 64 TB. So त्यो भन्दा कम छ यसको साइज हैन, तर यसले चाहिँ बाकी सबै कुराहरु डाटाबेसको धेरै चाहिँ फ्यासिलिटी सपोर्ट गर्छ। Like MySQL, the InnoDB table are portable between different platform and operating system. MySQL also check and repair the InnoDB table if necessary and startup. यसले पनि रिकभरी चाहिँ गर्छ। र अहिले हाम्रो बाइ डिफल्ट हामीले युज गरेको InnoDB नै हो हैन। InnoDB छ भने यसमा के बुझ्नु पर्यो भने एउटा टेबलको साइज चाहिँ 64 TB भन्दा बढी हुँदैन। अर्को इन्जन भनेको मर्ज टेबल इज अ virtual table that combine multiple MySQL tables that have similar structure to one table. This merge storage engine is also known as merge
MySM engine. This merge table does not have its own index and use index for the component or table instead. So अर्को चाहिँ दुईटा टेबल मर्ज गरेर बनाउनु पर्यो भने तर यो MyISM फर्मेटको टेबललाई मात्रै मर्ज गर्न मिल्छ। यो मर्जिङ गर्नुपर्ने आयो भने यो चाहिँ यो इन्जिन युज हुन्छ मर्ज गरेर बनाएको टेबल। Using the merge table, you can speed up the performance when joining the multiple table. MySQL only allow to perform select, delete, and update and insert operation of the merge table. If you use the drop table statement on the merge table, only merge specification is removed. The underlying table will not affect it. So हामीले merge गरेको छ भने जुन टेबल merge गरेर जुन हाम्रो नयाँ टेबल बनाएको छ त्यो मात्रै ड्रप हुन्छ तर बेस टेबल चाहिँ ड्रप हुँदैन। अर्को चाहिँ मेमोरी भनेको छ हैन। A memory table are stored in the memory and use the index so that they are faster than the MySQL table. The lifetime data of the memory table depend upon the uptime of the database server. The memory storage engine is performed. अब कुनै चाहिँ डाटा हामीलाई मेमोरीमा र्याममै चाहियो एकदमै फास्ट चाहियो के रिड राइट गर्न एकदम फास्ट चाहियो भने मेमोरी टेबल बनाइन्छ। अर्को बेस MySM टेबलकै बेसमा मेमोरी टेबल बनाउँछ त्यो जो कि हमेशा र्याममै लोडेड हुन्छ। र सर्भर डाउन भयो भने त्यो टेबल हराएर जान्छ। फेरि चाहिँ हामीले सर्भर अन भएसम्म रहन्छ सर्भर अफ भयो भने त्यो डाटा चाहिँ त्यहाँ रहँदैन। अर्को चाहिँ आर्काइभ भनेको छ। आर्काइभ स्टोरेज इन्जिन allow to store the large number of record which for archiving purpose into the compression format to save disk space. The archive storage engine compress the record when it is inserted and decompressed using the zlib library as it is. The archive table only allow insert and select a statement. The archive table do not support index, so it can require a full table scanning for the reading. So data कसैले चाहिँ त्यो टेबलहरु आर्काइभ गर्नु पर्यो भने हामीले आर्काइभ इन्जिन युज गरेर आर्काइभ गर्दैछ। आर्काइभ इन्जिन युज गरेर बनाएको टेबलमा इन्सर्ट र सेलेक्ट मात्रै काम गर्छ, अरु काम गर्दैन, इन्डेक्सिङ हुँदैन। क्वेरी गर्न गयो भने धेरै टाइम लाग्छ। सीबीएसई भनेको इन्जिन छ, यो भनेको तिम्रो कमा डेलिमिनेटर अथवा सिंगल कलम डेलिमिनेटरबाट फ्ल्याट फाइल सिस्टमलाई टेबल बनाउनु पर्यो भने हामीले यो युज गर्छ। जस्तै नोटप्याडमा भएको डाटालाई कमा डेलिमिनेटर लगाएर टेबलको फर्मेटमा कन्भर्ट गर्नु पर्यो भने यो चाहिँ युज हुन्छ। सीबीएसई does not support null data type. CBC storage engine store data, comma separated value, file format, or CBC brings the convenient way to migrate data into the non-SQL application such as spreadsheet software. Excel बाट नोटप्याड बाट डाटा यदि ल्याएर हामीलाई टेबलको फर्मेटमा बनाउनु पर्यो भने हामी CSV इन्जिन MySQL सपोर्ट गर्छ। त्यसबाट हामीले बनायो भने अनि अर्को पनि छ फेडरेटेड भनेको। दिस स्टोरेज इन्जिन allow you to manage data from remote SQL server without using the cluster or replication technology. The local federated table store no data. When you query data from the local federated table, the data is pulled automatically from the remote federated table. So यदि हामीलाई एउटा MySQL बाट अर्को MySQL को क्वेरी गर्नु पर्यो भने त्यतिबेला हामीले फेडरेटेड भनेको इन्जिन युज गरेर टेबलहरु बनाउनु पर्ने हुन्छ हैन। सो यो चाहिँ हामीले चाहिँ एउटा यो लिस्टिङ राखेको छ हैन। कुन इन्जिन युज गर्यो भने के फाइदा छ, कतिसम्मको के मेमोरी युनिडीबी आर्काइभ फिचर्सहरु के हुन्छ हैन। यहाँ छ यो सबैको यहाँ लिस्टिङ हैन। कहिले के सपोर्ट गर्छ, कहिले के सपोर्ट गर्दैन, त्यो चाहिँ हेर्नु तिमीहरुले है। सो यही कारण हो कि मैले चाहिँ त्यो शंका गर्नु कारण यो रहेछ है। यो यहाँ चाहिँ यो लिस्टिङ छ MySQL को स्टोरेज इन्जिन एन्ड फिचर कुन स्टोरेजले के सपोर्ट हो। टेबल बनाउँदाखेरि हामीलाई इन्जिनको आवश्यकता पर्छ हैन। सो मैले भनेको अहिले जुन हामीले पढिरहेछ हैन त्यति मात्रै MySQL छैन। MySQL को भित्र धेरै कुरा छ। त्यो डीबीए पार्टहरु पढ्न गयो भने अझ डेप्थमा पढ्न गयो भने धेरै कुराहरु छ त्यहाँ। हाम्रो फोकस भनेको SQL मा छ हैन, त्यसैकारणले हामी धेरै डेप्थमा जाँदैनौं र बेसिक पर्छ। हामीले इन्जिनको बारेमा मैले भन्यो। अब हामीले टेबल चाहिँ मैले पढाउनु पर्ने भएकोले त्यो चाहिँ इन्जिन टेबल क्रिएट गर्दाखेरि इन्जिनको आवश्यकता पर्छ MySQL मा। त्यो इन्जिनको बारेमा अलिअलि भनिदिए मैले है। सो यदि हामीले टेबल अहिलेसम्म हामीले टेबल बनाउन सिकेका थिएन, टेबल बनाउनु पर्यो भने हामीले चाहिँ क्रिएट टेबल कमान्ड चलाउँछौं हैन। इफ यू स्पेसिफाई द नेम अफ टेबल, सो टेबल क्रिएट गर्नको लागि हामीसँग जनरल
कति पोइन्ट छ हामीसँग फर्स्ट यु स्पेसिफाई द नेम अफ द टेबल दैट यु वान्ट टु क्रिएट आफ्टर द क्रिएट टेबल कीवर्ड हेलो एकछिन म यहाँ क्लास लिइरहेको छु कोही फोन The table name must be unique with the database. If not exists, it's optional. If you allow to check if the table that you create already exists database, if this in the case, MySQL will ignore the whole statement and will not create any new table. So, and second चाहिँ हामीले के गर्छौँ second file out of column table column list column को list चाहियो हामीलाई हैन. And third, you can optionally specify the storage engine for the table in the engine clause. You can use the storage engine such as InnoDB and MyISM. If you do not explicitly declare the storage engine, MySQL will use the InnoDB by default. So 5.5 version भन्दा माथि छ भने हामीले यदि इन्जन दिएन भने टेबल क्रिएट गर्ने बेला automatic InnoDB लिन्छ. InnoDB become the default storage engine since MySQL version 5.5. The InnoDB storage engine bring many benefits of the relational database management system such as a seed transaction, referential integrity, crash recovery, and the previous version. The MySQL use this for the default engine. So त्यसै कारणले मैले इन्जनको बारेमा इन्जनको बारेमा बताउनु कारण त्यो रहेछ. सो हाम्रो चाहिँ the following syntax यहाँ छ column name data type default value auto increment हैन constant टेबल क्रिएट गर्दाखेरि हैन अहिले म देखाउँछु फुल पेजमा. The column name specifies the name of the column. Each column has a specified data type. Optional size is var character 255 भनेको छ. The not null constant ensure that the column will not contain null beside the not null constant. The column may have the additional constant such as check and unique constant. यो पनि हामी पछि हेर्छौँ. Constantहरु कसरी हाल्ने. The default specify the default value of the column. Auto increment indicate that the value of the column is incremented by automatically when the new row is inserted into the table. Each table has a maximum one auto increment column. एउटा टेबलमा एउटा मात्रै auto increment हुन्छ हैन. After the column list you can define the table constants such as unique, primary key and foreign key. For example, if you want to set a column, a group of column as the primary key, use the following syntax. Primary key मा composite primary key बनाउनु पर्यो भने यहाँ multiple column पनि define गरौँ. So यहाँ हाम्रो command छ यहाँ. So MySQL create table simple example हामीले create table if not exist भनेको task table बनाउन खोजेको हो. यदि यो टेबल छैन भने बनाउँछ यसले. टास्क आईडी अटो इन्क्रिमेन्ट प्राइमरी की लाई प्राइमरी की पनि बनायो अटो नम्बर पनि बनायो. टाइटल var क्यारेक्टर नट नल हाल्यो अरे नट नल कन्स्टेन्ट हाल्यो. अब यो भ्यालु चाहिँ नल राख्न मिल्दैन. स्टार्ट डेट डेट टाइपको छ. ड्यू डेट डेट टाइपको छ. स्टेटस टिनी इन्टिजर नट नल र प्रायोरिटी टिनी इन्टिजर नट नल भनेर टाइनी भनेको यो स्मल इन्टिजर हो हैन. अनि डिस्क्रिप्सन टेक्स्ट क्रिएट अ टाइम स्पेन्ड डिफल्ट करेन्ट टाइम स्पेन्ड यो चाहिँ बाइ डिफल्ट भ्यालु हो. मतलब क्रिएटेड डेट एड भनेको बाइ डिफल्ट भ्यालु हो हैन. यदि हामीले कुनै पनि भ्यालु यसमा नदिए पनि यसले करेन्ट टाइम स्पेन्ड लिए टाइम स्पेन्ड लियो भने यसले मिली सेकेन्डहरु आवर मिनेट सेकेन्ड र डेट दुवै लिन्छ. र इन्जन चाहिँ हामीले यहाँ स्पेसिफाई गरायो. यहाँ एक्सप्लिसिटली चाहिँ इन्जन हामीले दिएको छ इनोडीबी भनेको हैन. सो अब यसले इनोडीबी नै लिन्छ. बाइ डिफल्ट पनि इनोडीबी लिन्छ नदिए पनि. तर यो चाहिँ एक्सप्लिसिटली दिने तरिका. सो दिस इज द कम्प्लिट चाहिँ हाम्रो के हो त क्रिएट टेबल क्रिएट गर्ने कम्प्लिट चाहिँ सिन्ट्याक्स हो यो. यो सिन्ट्याक्सले के गर्छ त एउटा कम्प्लिट टेबल. सो यसलाई हामीले जहाँ पनि अब हामीले जस्तै सपोज मलाई यहाँ युज एचआर स्किमामा यदि हामीले राख्नु पर्यो भने हामीले यहाँ एचआर मा गएर यहाँ चाहिँ पेस्ट गर्दियौ हैन. सो एचआर मा गएर हामीले यदि सो टेबल गर्यो भने अहिले हामीले बनाएको चाहिँ के रे के टेबल थियो रे कन्ट्री जब लोकेसन यो टास्क टेबल बनिसक्यो. अब हामीले यसलाई DESCRIB describe task. So describe task गर्यो भने यो टास्क टेबल यहाँ देखायो.
है। टास्क आइडी, टाइप, नल, कुन कन्स्टेन्टहरु के छ हैन, प्राइमरी के छ। सो यसरी हामीले टेबल चाहिँ यसरी चाहिँ टेबल चाहिँ बनाइन्छ है। टेबल बनाउनु भन्दा पहिला हामीले डाटा टाइप र इन्जनको बारेमा थाहा हुनु पर्यो हैन। यसैको बारेमा यहाँ व्याख्या गरेको छ हैन, हेर्नु अवस्था हैन, डेटले के गर्छ हैन। यसरी चाहिँ यो टेबल तिम्रो चाहिँ बन्छ भनेर छ है। फरेन की र प्राइमरी की कसरी हाल्ने भनेर, जस्तै यहाँ उसले एउटा क्रिएट टेबल नोटेक्स चेकलिस्ट आइडी बनायो हैन। प्राइमरी की टु डु आइडी र टास्क आइडी लाई दुईटालाई मिलाएर कम्पोजिट प्राइमरी की बनायो र टास्क आइडी लाई फरेन की बनायो। फरेन की टास्क आइडी रिफरेन्सेस चाहिँ के गर्यो त, टास्क टेबल को टास्क आइडी लाई रिफरेन्स गर्यो। अन अपडेट रिस्ट्रिक्सन्स अन डिलिट कास्केड भनेको रिस्ट्रिक्ट अन डिलिट कास्केड चाहिँ रोक्यो। अन अपडेटमा चाहिँ अन अपडेट रिस्ट्रिक्ट अन डिलिट कास्केड भनेको अब यसलाई चाहिँ डिलिट गर्न दिँदैन। एउटा चाहिँ डाटा हुँदा हुँदै अर्कोलाई डिलिट गर्न दिँदैन। सो यसले रोक्यो। सो यो चाहिँ अर्को तरिका हो टेबल बनाउने। सो यसमा हामीले ठाउँको ठाउँमै हामीले यही टेबल बनाउँदाखेरि नै हामीले प्राइमरी की र फरेन की बनाएको छौँ। नेक्स्ट स्लाइडमा हामी हेर्छौँ कि प्राइमरी की र फरेन की टेबललाई अल्टर गरेर पनि गर्न मिल्छ। तर यो चाहिँ ठाउँको ठाउँ। त यो चाहिँ हामीले यो क्वेरी यदि हामीले फायर गर्यो भने यसले पनि के गर्छ त, भर्खरै गरे जस्तो हामीले यहाँ इन्टरेक्टिभ मोडमा चलाए पनि हुन्छ, जहाँ चलाए पनि हुन्छ हैन। यहाँ चाहिँ अर्को टेबल बन्यो हैन। सो टेबल गर्यो भने अब नयाँ टेबल पनि बन्यो होला। चेकलिस्ट भनेको टेबल बन्यो हैन। डिस्क्राइब कटमा लिन्छ कि चेक लिस्ट सो यहाँ चेकलिस्ट चाहिँ यो चाहिँ बन्यो, यो फरेन की सहित बनिएको छ हैन। सो यहाँ हामीले यसरी चाहिँ हामीले हेर्न सक्छ। अब वर्क बेन्चबाट त इजिली हामीले इजिली हेर्न मिल्छ। वर्क बेन्चमा त हामी यहाँ एचआरमा गएर रिफ्रेस हानौँ हैन। यहाँ रिफ्रेस हालिसकेपछि यहाँ सबै देखाइहाल्छ। यहाँबाट हेर्न सजिलो छ हैन। यहाँ त सजिलो छ। यहाँ क्लिक गरिदियो भने त यहाँ पनि देखाउँछ मेटाडाटा इन्फर्मेसनहरु यहाँ हैन। यो चीजहरु पनि त्यहीबाट क्वेरी गरेर देखाइरहेछ है। यहाँ पनि यही देखिन्छ। यहाँ सजिलो छ। सो यो चाहिँ हामीले कमान्डबाट पनि हेर्न सक्छौं, यहाँबाट पनि हेर्न सक्छौं। यसरी चाहिँ प्राइमरी की फरेन की चाहिँ यसरी डिफाइन हुन्छ भनिरहेछ हैन। प्राइमरी की चाहिँ यो दुटा कलममा चाहिँ टु डु र टास्क आइडीमा भन्छ भनेर देखाइरहेछ। कम्पोजिट प्राइमरी की दुटा कलमबाट बनायो भने त्यसलाई भन्छ कम्पोजिट प्राइमरी की। सो टेबल बनाउनको लागि हामीलाई डाटा टाइप चाहिन्छ हैन। डाटा टाइप हामीले हाल्दाखेरि चाहिँ के डाटा टाइप हाल्ने त है। सो डाटा टाइप तिम्रो यहाँ यत्रो डाटा टाइप छ हैन। क्यारेक्टर, भार क्यारेक्टर, तिनी टेक्स्ट, बिलग, मिडियम टेक्स्ट, यो हैन। यो डाटा टाइपहरुको यहाँ काम देखाए कति चाहिँ साइज लिने भनेर। तो क्यारेक्टर भनेको क्यारेक्टर दियो भने 0 देखि 255 छ। भार क्यारेक्टरको यही छ हैन। अनि सर्ट इन्टिजरको यस्तो डाटा टाइप चाहिँ फ्लोटिङ टाइप भन्छ यसलाई हैन। टेक्स्ट भनेको यो यति क्यारेक्टर लिन्छ। बिलग भनेको यति क्यारेक्टर लिन्छ। यो भनेको यति क्यारेक्टर, सबैको यहाँ चाहिँ देखाइरहेछ। इन्टिजर लेख्यो भने कि बिग इन्टिजरले कति लिन्छ, फ्लोट, डबल, डेसिमल, डेट टाइम, टाइम स्प्यान, टाइम
enum, set, boolean. So MySQL ले सपोर्ट गर्ने यति किसिमको डाटा टाइप हो र कुन डाटा टाइप के कामको लागि छ भने प्रत्यक्ष देखिरहेको छ हैन। यही अनुसार हामीले डाटा टाइप डिफाइन गर्छौं र यिनीहरू कम्फर्टेबल डाटा टाइप हो। यो बुझ्या छ यो? हेलो हेलो यस सर बुझेँ। बुझ्न टोक है यहाँ सानो कुरा हो त्यसै कारणले म धेरै यसमा स्ट्रेस दिइरहेको छु तर यो बुझ्नुपर्छ हैन। न्युमेरिक टाइपहरुमा यसलाई फेरि क्याटेगोराइज गरेको छ। न्युमेरिक टाइपमा यो भेरी स्मल इन्टिजर राख्नु पर्यो भने यो हो हैन। स्मल इन्टिजर, मिडियम हैन, फ्लोट, डबल र बिग फिल्ड भनेको छ न्युमेरिक टाइप। अर्को चाहिँ बुलियन टाइप पनि छ यहाँ। द फ्लोइङ टेबल सो द स्ट्रिङ डाटा टाइप। स्ट्रिङ डाटा टाइपको भित्र चाहिँ कति किसिमको छ क्यारेक्टर, बार क्यारेक्टर, बाइनरी, टिनी, बिलभ, मिडियम बिलभ, लङ बिलभ हैन, यत्रो छ हैन। यिनीहरुको आफ्नै काम छ। यहाँ देखिरहेको छ सबैको डिस्क्रिप्सन र हाम्रो बिजनेस रिक्वायरमेन्ट अनुसार हामी डाटा टाइप चुज गर्छौं हैन। त्यसै गरेर डेटमा पनि डेट मात्रै लेख्यो भने यसले यो फर्मेटमा DDMMY फर्मेटमा डेट मात्रै लिन्छ। टाइम लियो भने आवर, मिनेट र सेकेन्ड मात्रै लिन्छ। डेट र टाइम लियो भने दुवै लिन्छ र टाइम स्पेन्ड लियो भने टाइम स्पेन्ड भ्यालु विथ द मिली सेकेन्ड सम्म लिन्छ यसले र इयर लियो भने इयर फर्मेट मात्रै लिन्छ। सो हामीले के चाहियो त्यही अनुसार लिन्छौं। त्यस्तै गरेर स्पेशल डाटा टाइप जियोग्राफिकल इन्फर्मेसन सिस्टमबाट डाटाबेस बनाउनु पर्यो भने हामीलाई चाहिँ यसको लागि चाहिँ GIS को लागि पनि डाटाबेस छ यहाँ। ज्योमेट्री, पोइन्ट, लाइन स्क्रिन, पोलिगन र जसले GIS मा प्रोग्राम गर्छ उनीहरुलाई यो कुराहरु राम्रोसँग बुझ्छ उले हैन। र हामीलाई पनि यदि कोअर्डिनेटहरु राख्नु पर्यो भने हामीले यसरी चाहिँ क्रिएट गर्छ। अब जेसन भनेको जावा स्क्रिप्टको फर्मेटमा यदि डाटा यदि हाल्नु पर्यो भने हैन त्यसको लागि पनि छ यहाँ। जस्तै हामीले जनरली रेस्ट सर्भिसहरु बनायो भने जेसनको फर्मेटमा वेब एप्लिकेसनमा डेटाहरु जेसनको फर्मेटमा रिड राइट गरिन्छ हैन। सो त्यो गर्नु पर्यो भने यहाँ जेसन टाइप पनि माइ सपोर्ट द नेटिभ जेसन डाटा टाइप सिन्स दिस भनेको छ हैन। 5.7.8 हुनु पर्यो। allow to store manage JSON document for efficiently. This native JSON data type provide automatic validation of JSON document and optimal storage format. So big data हरुको डाटाहरुलाई बन फर्मेटमा चाहिँ JSON फर्मेटमा JSON त बुझ्छ नि हैन। JSON भनेको थाहा छ नि? हेलो हेलो बुझ्न बोला अब सुतिरा। हेलो हजुर सर। JSON थाहा छ? थाहा छ सर। के JSON भनेको फुल फर्म के हो? JavaScript Object Notation। JavaScript Object Notation हैन? हैं? हो सर। हो JavaScript Object Notation हैन। एउटा के हो त एउटा स्ट्यान्डर्ड फर्मेट हो त्यो डाटा चाहिँ एक्सचेन्ज गर्ने हैन। JavaScript को तिम्रो DOM हुन्छ नि डकुमेन्ट अब्जेक्ट मोडल। JavaScript को चाहिँ फर्मेटमा IRA मा तिम्रो डाटाहरु राख्छ है। यति नलागौ है बोलाइन। सो धेरै कुराहरु छ हैन। सो यो त्यही अनुसारको हामीले अब रिक्वायरमेन्ट हामीलाई के रिक्वायरमेन्ट छ हैन त्यही अनुसारको डाटा टाइप हामी चुज गर्छ टेबल क्रिएट गर्ने बेलामा हैन। अब टेबलमा हामीले अब यहाँ प्राइमरी की कुरा गर्यो हैन। प्राइमरी की हामीले बनाउनु पर्यो भने हामीले कसरी प्राइमरी की बनाउँछ भन्ने कुरा अब भर्खर हामीले हेर्यौ हैन। त्यो त अब टेबल बनाउँदाखेरि नै हामीले प्राइमरी की हाल्यौ। सो प्राइमरी की र नट नलमा के फरक छ? सो प्राइमरी की भनेको भ्यालु चाहिँ प्राइमरी की भनेको युनिक हुन्छ हैन। र युनिक र प्राइमरी कीमा के फरक छ भने युनिकमा नल भ्यालु हुन सक्छ तर प्राइमरी कीमा नल भ्यालु हुँदैन। सो प्राइमरी की भनेको नट नल र युनिक दुवैको कम्पोजिसन हो यो हैन। सो प्राइमरी की मस्ट contain unique value. If the primary key consists of the multiple column, the composition of the value of the column must be unique. Primary key column cannot have a null value. Any attempt insert or update to the primary key column will result in error. Note that the MySQL implicitly add not null constant primary key column. Table can have one and only one primary key. एउटा टेबलमा एउटा मात्रै प्राइमरी की हुन्छ
र प्राइमरी की भइसकेपछि त्यसले भ्यालु त्यो युनिक त बाइ डिफल्ट भइहाल्छ र नट नल पनि बाइ डिफल्ट हुन्छ त्यसमा चाहिँ because the MySQL work faster with the integer data type for the primary key column should be in the integer example entry. So generally primary key चाहिँ integer बनाइन्छ किनभने फास्ट हुनको लागि तर जरुरी छैन अर्को पनि राखिन्छ तर अलिकति स्लो हुन्छ primary key column often has a auto increment attribute that automatically generates sequence integer whenever you insert a new row. When you define the primary key table, MySQL automatically create the index called primary key. र जब primary key बनाउँछ एउटा index पनि automatic create हुन्छ त्यही प्राइमरी को नामबाट यदि हामीले त्यो नाम दिएको छैन भने the primary key constant allow you to define the primary key table when you create the alter table. So define a primary constant in the create table मा हामीले भर्खर हेर्यौ create table गर्ने बित्तिकै पनि primary key define गर्न मिल्छ हैन जस्तै यहाँ उले primary key column list मा हाल्दियो या बनाइसकेपछि पनि गर्न मिल्छ त्यसको लागि हामीले alter कमान्ड चलाउँछ है त्यसै हामीले प्राइमरी की एउटा फिल्डमा पनि प्राइमरी की बन्छ एक भन्दा बढी फिल्डमा पनि प्राइमरी की बन्न सक्छ ठीक छ जस्तै प्राइमरी की रोल आईडी अटो इन्क्रिमेन्ट रोल नेम दिस प्राइमरी की दिस भने यो टेबल क्रिएट गर्ने बेला नै प्राइमरी की बनाइसक्यो है फरेन की पनि फरेन की रेफरेन्सेस फरेन की यस्तो पनि गर्न मिल्यो हैन तो डिफाइन प्राइमरी की यूजिङ तर अब टेबल बनाइसके टेबल बनाउने बेला मैले प्राइमरी की बनाएन बनाइसकेपछि मलाई बनाउनु पर्यो भने अल्टर टेबल नेम एड प्राइमरी की कलम नेम यसै गरेर हामीले बनाइसकेपछि पनि अल्टर कमान्ड चलाएर हामीले पहिला हामीले नर्मल टेबल बनायौ यहाँ क्रिएट टेबल दिस अनि त्यसपछि अल्टर टेबल दिस एड प्राइमरी की गरेर पनि गर्न मिल्छ पछि ठीक छ त्यसै गरेर हामीले युनिक पनि हाल्न मिल्छ युनिक कन्स्टेन्ट एड युनिक कन्स्टेन्ट अल्टर टेबल दिस एड युनिक इन्डेक्स दिस हैन एसेन्डिङ मा हाल्ने कि डिसेन्डिङ मा हाल्ने कि हैन यस्तो पनि गर्न मिल्छ सो यो कमान्डहरुले हामीले चाहिँ प्राइमरी की कसरी बनाउने भन्ने हेर्यौ त्यसै गरेर अर्को पनि छ अर्को हामीले प्राइमरी की भयो हैन युनिक कन्स्टेन्ट चाहिँ कसरी हाल्ने त टेबलमा त्यसको लागि हामीले यहाँ त्यही हो सेम चीज हो टेबल क्रिएट गर्दाखेरि साइडमा युनिक लेखिदिए पनि भयो हैन अथवा युनिक यो दुवै फिल्डलाई कम्पोजिट प्राइम युनिक कन्स्टेन्ट बनाउनु पनि भयो अथवा चाहिँ अल्टर कमान्ड चलाएर हामीले यहाँ कन्स्टेन्ट को नाम दियौ अनि युनिक नेम र एड्रेस चाहिँ युनिक हुन्छ अब दुवै कम्पोजिसन युनिक हुन्छ डुप्लिकेट भ्यालु लिदैन यो पनि तरिका छ हैन फोन नम्बर युनिक बनायो नट नल युनिक बनाउन पनि मिल्छ नट नल र युनिक दुवै भयो हैन प्राइमरी की जस्तो त भएन तर लगभग त्यस्तै भयो अब हैन युनिक यहाँ र यदि हामीले त्यसमा डुप्लिकेट भ्यालु छिराउन गयो भने हामीलाई एरर आउँछ है युनिक कन्स्टेन्ट भ्यालिडेसन भनेर ठीक छ सो यो हामीले यो पनि यहाँ चाहिँ हामीले यहाँ युनिक की फोन नम्बर र युनिक की एड्रेस नेम र एड्रेस दुईटा युनिक हाल्यो एउटा फोन नम्बरमा कन्स्टेन्ट को नाम पनि दियो कन्स्टेन्ट को नाम किन दिने भने पछि हामीलाई सजिलो होस् भनेर के कहाँ प्रब्लम नत्र यसले सिस्टमले आफैले हाल्दिन्छ नाम त्यो नामै बुझ्दैन तर यो नामहरु हाल्दाखेरि अब यसले त जेपाते हालेछ हैन तर मेरो रिकमेन्डेसन के हो भने यो नामहरु हाल्दाखेरि टेबलको नाम फिल्डको नाम अंडरस्कोर युनिक छ भने युके हैन अनि युएन अनि प्राइमरी छ भने पीके हैन चेक कन्स्टेन्ट छ भने सीके यस्तो गरेर राख्यो भने यो नाम गर्दाखेरि डुप्लिकेट नाम हुँदैन किनभने एउटै टेबलमा दुईटा चाहिँ त्यो कन्स्टेन्टको नाम सेम हुनु हुँदैन त्यो अर्कोसँग नजुझ्नको लागि के गर्नु पर्यो भने यसमा चाहिँ जस्तै फर एक्जाम्पल यहाँ फोन नम्बर छ भने कन्स्टेन्ट नाम के गर्नु पर्थ्यो यसले भने सप्लायर अंडरस्कोर फोन अंडरस्कोर युएन राखेको भए यो कहिले पनि जुट्दैन थियो है सो चाहिँ रिकमेन्डेसन त्यो हो हैन त्यसपछि हामीले सो इन्डेक्स फ्रम सप्लायर्स गर्यो भने जुन टेबलबाट हामीले इन्डेक्स हेर्नु पर्यो हैन सो इन्डेक्स फ्रम सप्लायर गर्यो भने त्यो सप्लायर टेबलमा कहाँ इन्डेक्स देखाउँछ है मेटाडाटा इन्फर्मेसन हेर्न पर्यो ड्रप गर्नु पर्यो भने ड्रप इन्डेक्स नेम ड्रप इन्डेक्स को नाम अन सप्लायर सो यसै कारणले हामीलाई त्यो इन्डेक्स को नाम मिनिङफुल राख्नु पर्छ
ड्रप गर्ने बेला अथवा रिनेम गर्ने बेलामा हामीलाई चाहिँ काम लाग्छ है। र यो काम चाहिँ हामी अल्टर टेबल नेम एड कन्स्टेन्ट को नाम युनिक अनि यस्तो गर्न पनि मिल्छ। अल्टर टेबल गरेर पनि हामीले कन्स्टेन्ट राख्न मिल्छ। यो चाहिँ सबै प्र्याक्टिस गर्ने है। यो अब यहाँ त मैले अब फटाफट भनिदिइरहेको छु तर तिमीहरूले प्र्याक्टिस गर्ने हो। त्यस्तै गरेर तिम्रो अर्को चाहिँ के छ, अर्को कन्स्टेन्ट भनेको चेक कन्स्टेन्ट। चेक कन्स्टेन्ट भनेको कन्डिसन हाल्ने हो। जस्तै हामीलाई सेलेरी चाहिँ 0 हुनु भएन, यस्तो चिजहरू हामीले गर्नु पर्यो भने हामीले चाहिँ चेक कन्स्टेन्ट चाहिँ SQL 8 create table allow you to include the table check constant whenever check constant is just passed and ignored. MySQL this is a created table support essential features of and add the check constant storage engine. So हामीले यहाँ कसरी check constant हाल्ने त यहाँ for example यहाँ छ create table part number description cost के हो त not null पनि हुनु भएन र check cost is greater than equal to 0 हो। यो चाहिँ के हो त check constant हो। अब cost को भ्यालु यदि 0 हालेर लिँदैन त्यसै गरेर प्राइस चाहिँ not null पनि छ, null पनि लिँदैन र greater than equal to 0 हुनु पर्यो। र यसरी चाहिँ हामीले check constant हाल्दियो भने हैन यो चाहिँ अब सो क्रिएट टेबल पार्ट गरेर यहाँ चेक कन्स्टेन्ट देखाउँछ। हेर्नु पर्यो भने हामीले सो क्रिएट टेबल पार्ट भनेर कमान्ड चलाएर हेर्यो भने यसले देखाउँछ के कसरी चाहिँ कमान्डै देखाउँछ पुरा है। सो यो चाहिँ यसरी चाहिँ तिम्रो कन्स्टेन्ट हाल्ने तरिका हो हैन। र कन्स्टेन्ट हालिसकेपछि तिमीले डाटा इन्सर्ट गर्न गयो भने सपोज यहाँ पार्टमा उले भ्यालु चाहिँ हालेन भन्दाखेरि issue either check constant part 2 is violated because the value of the price column is negative value हाल्न गयो लिएन हो। अथवा तिमीले टेबल बनाइसकेपछि पनि कन्स्टेन्ट हालेर हामीले चेक प्राइस इज ग्रेटर देन कस्ट यस्तो पनि राख्न मिल्छ। यो पनि अर्को छ फेरि। यो त एउटा फिल्डमा मात्रै थियो, एउटा अर्को फिल्डको कम्पेरिजनमा पनि अब चेक प्राइस इज ग्रेटर देन कस्ट हैन यो पनि राख्न मिल्छ। यस्तो गर्यो भने हामीले ब्याकएन्डमा भ्यालिडेट गरे जस्तो भयो हैन। फ्रन्ट एन्डमा भ्यालिडेसन त गरिन्छ, ब्याकएन्डमा पनि भ्यालिडेसन गरेर राख्यो भने फुल प्रुफ हुन्छ। नत्र फ्रन्ट एन्डमा भ्यालिडेसन मात्रै छ ब्याकएन्डमा छैन भने मान्छे ब्याकएन्डबाट छिरेर तिम्रो डाटा बिगार्न सक्छ। त्यसै कारणले यो चाहिँ जान्नु जरुरी छ। एउटा त सो क्रिएट टेबल्स भन्ने कमान्ड छ जुन टेबलको डाटा त्यो स्क्रिप्ट हेर्नु मन लाग्यो भने त्यो टेबलमा यो यस्तो कमान्ड चलाइदियो भने त्यसले त्यो टेबल कसरी बन्यो होला भनेर त्यसको एक्ज्याक्ट कमान्ड के छ भने त्यो कमान्ड देखाइदिन्छ। यो चेक कन्स्टेन्ट पनि भयो हैन। अझ टेबल बनाउनको लागि हामीलाई चाहिने भनेको चेक कन्स्टेन्ट भयो, नट नल होला। अब फरन की पनि भइसक्यो होला। नट नल भनेको हाम्रो not null constant is a column constant that ensure value stored in the column are not null. So यो त पनि भर्खर हामीले हेरे जस्तै हो, साइडमा not null लेख्दै हुन्छ हैन, या constant को नाम लेखेर not null लेखे पनि हुन्छ। अरु जस्तै add constant name अनि not null है। 0 भनेको null हैन है, फेरि 0 भनेको भ्यालु हो, not null भनेको केही पनि हैन, इम्प्टी हो है। 0 हाल्यो भने पनि भ्यालु नै हो। र यहाँ क्रिएट टेबल एन्ड चेन्ज कलम नेम, न्यू कलम नेम भन्छ। अल्टर टेबल चेन्ज इन्डेट नट नल। सो यहाँ हामीले टेबल अल्टर गरेर पनि गर्न मिल्छ। नट नललाई चेन्ज गर्नु पर्यो। अल्टर टेबल टास्क चेन्ज इन्डेट नट नल। सो यो फिल्ड अब नट नल भएर मोडिफाई को ठाउँमा चेन्ज भनेको कमान्ड रहेछ। यहाँ डिस्क्राइब गर्यो भने यस्तो हुन्छ है। अल्टर टेबल मोडिफाई इन्डेट यो पनि छ। मोडिफाई पनि काम गर्छ, चेन्ज पनि काम गर्छ है। सो
मोडिफाई अथवा चेन्ज गरेर हामीले चाहिँ यो चेन्ज यदि पहिले राखेको छैन पछि राख्नु पर्यो भने पनि मिल्दो रहेछ। त्यस्तै गरेर तिम्रो फरेन की होला अब बाँकी। So foreign key is a column group of column in a table that link to the column or group of column in another table. The foreign key place constant on data in related table, which allow MySQL to maintain referential integrity constant. The referential integrity constant भनेको एउटा टेबलमा मास्टर टेबल रहेको छैन चाइल्ड टेबलमा हाल्न गयो भने दिँदैन यदि हामीले फरेन की बनाएर राखेको छ भने। त्यसको लागि चाहिँ हामीले फरेन की बनाउनको लागि हामीले फरेन की पनि सेल्फ रिफरेन्स फरेन की पनि हुन्छ। एउटै टेबलमा म्यानेजर आइडी र इम्प्लोइ आइडी मा इम्प्लोइ टेबलमा म्यानेजर आइडी भनेको सेल्फ रिफरेन्स फरेन की हो। सो त्यो पनि हामीले बनाउन मिल्छ। जस्तै फर इक्जाम्पल यो चाहिँ कमान्ड हो बेसिक सिन्टेक्स हो हैन। अन डिलिट रिफरेन्स अप्सन अन अपडेट रिफरेन्स अप्सन। अब यतातिर अपडेट गर्यो भने उता पनि अपडेट हुने यता डिलिट गर्यो भने उता पनि डिलिट हुने हैन। यदि बनाउनु पर्ने भयो भने हामीले यो मिलाउँछौं हैन। त्यसको लागि हाम्रो सिन्टेक्स चाहिँ यहाँ छ। If you do not specify on delete or on update clause, the default action is restrict. यदि हामीले on delete र on update गरेको छैन भने रिस्ट्रिक्ट हुन्छ त्यो गर्नु दिदैन। यताको भ्यालु उता चाहिँ अपडेट गर्न दिदैन। यदि मास्टरमा डाटा अपडेट गर्यो चाइल्डमा युज भइसकेको छ भने डिलिट अपडेट गर्न दिदैन यदि हामीले फरेन कीमा भन्दाखेरि on delete on update राखेको छैन भने। So यहाँ बनाएको छ उले क्रिएट टेबल category ID category name InjiniDB create table product ID product name category ID constant FK category foreign key category ID लाई foreign key बनायो references category ID लगायो यसमा on delete select राखेन भन्दाखेरि अब हामीले यो मास्टर टेबलको क्याटेगोरी अथवा डाटा यदि इन्ट्री भइसकेको रहेछ भने यो क्याटेगोरी चेन्ज गर्न गयो भने चेन्ज गर्न दिदैन। The following is a step to restrict action. Insert two row into the category table. A smartphone र स्मार्ट वाच चाहिँ क्याटेगोरीमा हाल्यो डाटा फ्रम द क्याटेगोरी टेबल हैन। अब चाहिँ insert the new row into the product table. प्रोडक्ट टेबलमा भ्यालु हाल्न गयो आइफोन राख्यो। It was because the category 1 exists in the category table. यो चाहिँ काम गर्यो। तर यदि हामीले हुँदै नभएको क्याटेगोरी insert new row from the category ID 3 अब 3 भनेको छैन 1 र 2 मात्रै छ। अब यस्तो हाल्न गयो भने यसले के गर्छ रोकिदिन्छ। अब एरर दिन्छ this cannot update child row foreign key constant fail this category foreign key भनेको किनभने मास्टर टेबलमा डाटै छैन चाइल्डमा चाहिँ त्यही डाटा हाल्न गएको छ फरेन की वालामा अनि त लिँदैन। सो रेफरेन्स क्याटेगोरी डिलिट रिस्ट्रिक्सन अन दिस भनेर यस्तो मेसेज आयो। यदि त्यसलाई हामीले अपडेट द भ्यालु इन द क्याटेगोरी आइडी कलम टेबल अपडेट दिस यदि क्याटेगोरी हामी चाहिँ अब यो युज भइसक्यो एक नम्बर चाहिँ युज भइसकेको छ हाम्रो फोनमा उता अब यसलाई पनि चेन्ज गर्न गयो भने यसले पनि त्यही फाल्छ यो अलरेडी युज भइसकेको छ त्यसलाई यसलाई चेन्ज गर्न मिल्दैन त्यसलाई डिलिट गर अनि बोला चेन्ज। अब यसको लागि हामीले त्यो मिल्नको लागि हामीले के गर्नु पर्यो भने यो रेफरेन्सेस लेखेर अन अपडेट कास्केड अन डिलिट कास्केड गर्दियो भने अब चाहिँ अपडेट पनि यता अपडेट गरे उता पनि अपडेट हुन्छ यता डिलिट गरे उता पनि डिलिट हुन्छ। अब चाहिँ मिल्छ फेरि अब तिमीले इन्सर्ट गर्न गयो भने हैन अब अपडेट क्याटेगोरी सेट क्याटेगोरी आइडी इक्वल टु 1 भयो भने त्यसपछि चाहिँ अब आफै अपडेट भयो दुवैतिर यता अपडेट गरे उता पनि अपडेट भइहाल्यो। त्यो डेन्जरस हुन्छ है यो इन्टिग्रिटी चाहिँ मेन्टेन हुँदैन। मास्टर टेबलमा जनरली चाहिँ यो गर्नु हुँदैन तर अब एकदमै जरुरत पर्यो भने मात्रै गरिन्छ। यो अन डिलिट कास्केड अन डिलिट अपडेट चाहिँ हुन्छ नि यो चाहिँ जनरली गर्नु हुँदैन यसले चाहिँ डाटा इन्टिग्रिटी बिगार्छ हैन। तर कहिलेकाहीँ हामीले डाटाहरूलाई प्युरिफाई गर्नुपर्ने हुन्छ हैन त्यति बेला चाहिँ हामीले गर्छौं यो काम है। अन डिलिट सेट नल अन डिलिट सेट नलले के गर्छ भने यदि हामीले डाटा यदि अपडेट गर्यो डिलिट गर्यो भने रिफरेन्सियलको ठाउँमा नल हाल्दिन्छ अब कुनै भ्यालु हाल्दैन नल हाल्दिन्छ। यो पनि हामीले कहिलेकाहीँ वेयर हाउसहरु बनाउँदाखेरि जहाँ चाहिँ फरेन की प्राइमरी कीको ग्यारेन्टी छैन
एकछिनको लागि डाउन गर्नुपर्ने हुन्छ, त्यति बेला चाहिँ हामी यसरी गरेर कुराकानी मिलाउँछौँ। तर रियल लाइफमा चाहिँ चलिरहेको डाटाबेसमा यस्तो चाहिँ कन्स्टेन्टहरू डिफाइन गरेर राख्नु हुँदैन। यसले हाम्रो चाहिँ ऊ बिगार्दिन्छ, डाटाको इन्टिग्रिटी बिगार्छ है। त्यो डिलिट गर्यो भने डिलिट पनि हुन्छ आफै। त्यो यहाँ नल भइसक्यो, एक ठाउँमा डिलिट गर्यो, अर्को ठाउँमा मास्टर टेबल सबै चाहिँ चाइल्ड चाहिँ नल भइसक्यो, अनडिलिट नल लेखेको कारणले। हामी ड्रप पनि गर्न मिल्छ, ड्रप अल्टर टेबल गरेर ड्रप कन्स्टेन्ट कन्स्टेन्ट नेम सो क्रिएट टेबल कमान्ड देखायो भने यस्तो देखाउँछ है। यो चाहिँ डेप्थमा मैले बताइदिए हो, यो डिसेबलिङ फरेन की चेक हैन। सो हामीले फरेन की चाहिँ सेट फरेन की चेक इक्वल टु 0 गरिदियो भने sometime it is useful to disable the foreign key check. Example, when you import data from CBC file table, if you do not disable the foreign key, you have to load data into the proper order, and you have to load data into the parent table first and then child table, which can be tedious. However, if you disable the foreign key check, you can load the data into the table in order. To disable the foreign key check, you use the following statement: set foreign key check equal to 0. यदि कमान्ड चलाए and then you enable using the following command set foreign key. सो कहिलेकाहीँ मैले भने नि वेयर हाउस बनाउनु पर्यो, डाटाहरू ल्याएर मर्ज गर्नु पर्यो भने हामीले त्यो प्रोपर अर्डरिङमा डाटा नआउन सक्छ। त्यसको लागि रुल चाहिँ एक किसिमको लागि डिसेबल गरेर डाटा ल्याउने र डाटा प्युरिफाई गरिसकेपछि बल्ल चाहिँ कन्स्टेन्ट मिलाइदिने भन्ने पनि यो चाहिँ एउटा दुईटा कमान्ड रहेछ। यसले चाहिँ हामीलाई डाटा प्युरिफिकेसनमा काम लाग्छ। त्यो बुझ्यो यो ब्रदर? हेलो हेलो, बुझिरहेको छैन? बुझिरहेको छैन? हजुर। यो फरेन कीहरू डिसेबल किन गर्नु पर्यो हैन, अथवा यो अन कास्केड डिलिट र अन कास्केड चाहिँ सेट नल कुन बेला चाहिँ राख्ने भने बुझ्यो नि हैन? यो चाहिँ तिम्रो रियल लाइफमा जनरली चाहिँ गरिदैन, तर जब हामीलाई ठाउँ गरेर डाटाहरू ल्याएर मर्ज गर्नुपर्ने हुन्छ त्यति बेला चाहिँ यो कन्स्टेन्टहरू हामीले डिसेबल गर्नुपर्ने, इनेबल गर्नुपर्ने या मिलाउनु पर्ने हुन्छ हैन। यो चाहिँ हामीले जानिराख्नुपर्छ डिटेलमा। अब लास्ट भनेको हाम्रो छ सिक्वेन्स भनेको हैन। सिक्वेन्स भनेको तिमीलाई सिक्वेन्स भनेको अटो नम्बर जेनेरेट गर्नको लागि युज गरिन्छ हैन। जस्तै हाम्रो प्राइमरी की बनाउँदाखेरि अटो इन्क्रिमेन्ट त्यो पनि एउटा सिक्वेन्सै बन्ने हो हैन। तर सिक्वेन्स हामीले म्यानुअली कसरी बनाउने? In MySQL, sequence is a list of integers generated in the ascending order. Many applications need sequence to generate unique number, mainly identity. Example, customer ID, CRM, employee number, HR, equipment number, service number. To create the sequence in MySQL, automatically you set the auto increment attribute to column, which typically is the primary key column. The following are rule applied. You use the auto increment. Each table has only one auto increment column whose data type is typically integer. The auto increment column must be indexed, which means it can be either primary key or unique. The auto increment column must have not null constant. When you set the auto increment attribute to column, MySQL automatically at not null constant. अब हामीले auto increment गर्यो भने त यो सबै अटोमेटिक सेट हुन्छ हैन। तर हामीले अब यसको auto increment त एउटा फिल्डमा मात्रै हाल्न मिल्छ, तर एक भन्दा बढी फिल्डमा सिक्वेन्स चाहियो भने के गर्ने? यो त्यति बेलामा हामीले चाहिँ म्यानुअली मिलाउने। The following statement create a table name employee that has the employee number and auto increment column. EMP number auto increment primary key first. It आफैले गरिदिन्छ हैन। So how MySQL sequence work? The auto increment column has the following attribute. The start of the auto increment column is 1 and is incremented by 1 when you insert the null value into the column or when you omit the value into the inserted statement. To obtain the last generated sequence number, you use the last integer insert id function. We often use the last insert id for the subsequent statement. Example, insert data into table, last generated sequence unique across the session. In other words, if another connection generated a sequence number from your connector, you can obtain it by using the last insert id function. So यो चाहिँ auto increment हुन्छ last insert id ले चाहिँ सेसन अनुसार, जस्तो मेरो सेसनमा 1 छ भने तिम्रो सेसनमा पनि त्यही देख्छ हैन। सो यसलाई चाहिँ हामीले अब यसको चाहिँ पनि अलिकति यसलाई मोडिफाई गर्न मिल्छ हामीले हैन।
So once you insert the auto increment table for a column, you can reset the auto increment value by previous example by using the alter table statement. Let's do so. Insert into employee first name value हाल्यो हैन, select गरेर यस्तो 1 2 आइरहेछ र रिसेट गर्नु पर्यो भने हामीले delete from employee where employee number is equal to 2 गर्यो भने अबको नेक्स्ट भ्यालु भने 3 बाट आउँछ। 1 2 त गयो, 2 वाला गयो हैन, 1 र 3 आयो, 2 गइसक्यो किनभने यो सिक्वेन्स हो, अटोमेटिक इन्क्रिमेन्ट हुन्छ यो। यसलाई चाहिँ हामीले अलिकति मोडिफाई गर्न जान्नु पर्यो। So update the employee set first name last name where employee number ID is equal to 3. The MySQL issue an error to duplicate entry for the primary key list. अब तिमीले यसलाई म चाहिँ यसलाई म अपडेट गर्दिन्छु भन्न गयो भने अपडेट गर्न दिदैन हैन, 10 गर्न दियो तर त्यही गर्न दिदैन के। So the sixth, insert new employee after updating the sequence number indicator. The insert into employee value, the next sequence number, the last insert is the 4 and therefore the MySQL is the 4 for the new row inserted. अब अर्को भ्यालु चाहिँ 3 जो 4 हुन्छ हैन, 11 को ठाउँमा 4 हाल्यो किनभने पहिला अटो नम्बर त यो हामीले फोर्सफुली गरे हो, उलाई थाहा छैन सिक्वेन्सलाई, सिक्वेन्स त 3 मै थियो। सो अब सिक्वेन्स 4 मा गयो र यसरी चाहिँ हामीले त्यसलाई रिसेटै गर्नुपर्ने हुन्छ के है, त्यो सिक्वेन्सलाई नै फेरि रिसेट गर्नुपर्ने हुन्छ। हामीले बीचबाट डाटा चाहिँ चेन्ज गरेर मिल्दैन। लास्टमा के हुन्छ, लास्टमा डाटाबेस ड्रप गर्छ। सो अब कहिलेकाहीँ हामीले पुराको पुरा स्किमा खतम पार्नुपर्ने हुन्छ हैन। स्किमा खतम गर्नु पर्यो भने ड्रप डाटाबेस इन्क्लुडिङ कन्टेन्ट गर्यो भने डाटाबेस ड्रप हुन्छ, स्किमा ड्रप हुन्छ। ड्रप डाटाबेस एक्जिस्ट हैन, ड्रप स्किमा नेम दिने इफ नट एक्जिस्ट। अनि नयाँ बनाउनु पर्यो भने पहिलाको पुरानो चाहिँ हामीले ड्रप गरेर सो डाटाबेस गर्यो हैन। ड्रप डाटाबेस टेस्ट डीबी अथवा यहाँ हामीले वर्क बेन्चबाट गएर पनि डिलिट गर्न मिल्छ, ड्रप स्किमा गरेर राइट क्लिक गरेर है। ड्रप डाटाबेस यस्तो कमान्ड चलाएर पनि हुन्छ, यो गऱ्यो भने डाटाबेस ड्रप हुन्छ। सो यो चाहिँ बेसिक तिम्रो चाहिँ यो यति चाहिँ चीज हामीले टेबल बनाउनु भन्दा पहिला, स्किमा बनाउनु भन्दा पहिला हामीले यति कुरा जान्नुपर्छ। आज पढेको चीजहरुमा हैन धेरै छ हैन, टेबल बनाउनु छ। अब यति तिमीलाई थाहा छ भने यति थाहा छ भने अब हामीले एसक्यूएल सबै पढिसक्यौ र टेबल बनाउन आज हामीले टेबल बनाउने, प्राइमरी की हाल्ने, फरेन की हाल्ने, चेक कन्स्टेन्ट हाल्ने, युनिक कन्स्टेन्ट हाल्ने, नट नल कन्स्टेन्ट हाल्ने र चाहिँ तिनीहरुलाई चाहिँ अल्टर कमान्ड चलाएर कसरी चाहिँ मोडिफाई गर्ने यदि चाहिँ हामीले सिक्यौं हैन। अब बाँकी चाहिँ त्यसपछिको जुन अपरेसनहरु छ हैन, त्यो नेक्स्ट क्लासमा चाहिँ म भन्छु हैन। अझ पनि छ र अलिअलि डीबीए को पार्ट पनि हेरौला पछि। अहिले हामीले डीबीए त्यति राम्रोसँग पढाएको छैन। अहिले भर्खर आज हामीले डाटाबेस क्रिएट गर्ने र युज गर्ने, शो गर्ने मात्रै देखेका छौं। अझ पनि छन्, रोल बनाउने कसरी, ग्रान्ट गर्ने, रोल कसरी ग्रान्ट गर्ने, त्यो म एउटा क्लास लिदिन्छु त्यसको लागि, ताकि तिमीलाई माइएसक्यूएल चलाउन सजिलो होस्। अरु केही छ भने भन, केही छ? हेलो छैन सर। हैन भने धेरै कुरा यसलाई स्टप गरौँ, रेकर्डिङ पछि कुरा गरौँ है। ल भन त के छ?